दोस्रो कोरिन्थी 10 अध्याय पल्टाउन सक्नुहुन्छ मसँगै। हामीले भर्खरै 8 र 9 अध्याय अध्ययन गरेका थियौँ र यी अध्यायहरूबाट हामीले कसरी दिने सिकेका छौँ र दिनु परमेश्वर इच्छा हो र यसले पवित्र जनहरूको खाँचो टर्दछ र साथै परमेश्वरमा धन्यवाद हुँदछ र साथै प्रतिफल प्राप्त गर्छौँ। हामी एक पद पढ्नेछौँ। अब म पावल आफै ख्रीष्टको नम्रता र कोमलताद्वारा तिमीहरूलाई बिन्ती गर्दछु। म तिमीहरूको बिचमा उपस्थित हुँदा नम्र हुन्छु, तर अनुपस्थित हुँदा चाहिँ तिमीहरूतर्फ साहसी हुन्छु। है र पावलका थुप्रै विरोधीहरू थिए र विभिन्न आरोपहरू लगाउँथे उनीहरूले। र पावलले ईश्वरीय दानको विषयमा सिकाइसकेपछि उनका विरोधीहरूका आरोपहरूको जवाफ दिने काम भएको छ। है कहिलेकाहीँ परमेश्वरको मण्डलीको शुद्धताको निम्ति साहसी हुनुपर्छ, किनकि मानिसहरू अटेर नै विद्रोही पनि हुन्छन् जसले सत्यको वचनको बदनाम गर्छन्। यसैले पावल प्रेरित जो प्रेरित हुन् र त्यस अख्तियारीमा उनको सेवकाई अघि बढिरहेको हो र कतिले उनको अख्तियारीलाई अथवा प्रेरितपनलाई प्रश्न उठाएका थिए र उनीहरूले पावलको चरित्रको पनि आलोचना गरेका थिए। पावल पत्रहरूमा जोसिला छन् तर उपस्थिति कमजोर छ, भाषण बित्थाको छ भनेर पनि भन्थे। तर हामी पाउँछौँ पावल प्रेरित एउटा नम्र सेवक हो। एक पदमा लेखिएको छ ख्रीष्टको नम्रता र कोमलतामा। है यसरी ख्रीष्टको नम्रता र कोमलताद्वारा तिमीहरूलाई बिन्ती गर्दछु। यसरी पावललाई कोरिन्थी मण्डलीमा रहँदा जोसिला र कडा हुन मन थिएन, किनकि नम्रता र कोमलता उत्तम हो जो ख्रीष्टबाट सिकिएको हो। तर आवश्यक पर्दा उनी जोसिला र कडा पनि हुनुपर्ने हुन्थ्यो। 2 पदमा लेखिएको छ तर म तिमीहरूलाई बिन्ती गर्दछु, जब म उपस्थित होउँला तब त्यस भरोसामा मैले साहस देखाउन नपरोस् जुन भरोसामा मैले कतिको विरोधमा साहसी हुने विचार गरेको छु, जसले हामी शरीर अनुसार हिँड्नेहरू भने हाम्रो विषयमा सोचेका छन्। यसरी कोरिन्थीहरूको बिचमा पावल साहस देखाउन नपरोस् भन्ने चाहन्छ र आवश्यक पर्दा पावल त्यो गर्छन् पनि। मण्डलीको शुद्धताको लागि कहिलेकाहीँ साहसी हुनुपर्छ मण्डली नेतृत्व। र युद्ध चाहिँ नै शारीरिक होइन, आत्मिक हो। र सुसमाचारको सत्यतामा पावल प्रेरित भरोसा गर्दछन् जुन सामर्थ्य छ। र परमेश्वर सत्यतामा साहसी हुनु वास्तवमै स्वाभाविक र आवश्यकीय पनि हुन्छ। कहिलेकाहीँ साहसी हुनुपर्छ। नम्रता र कोमलता हो एउटा ख्रिस्टीय जनको एउटा स्वभाव गुण। त कहिलेकाहीँ चाहिँ परमेश्वर बगालको शुद्धताको लागि, सत्यताको जगेर्नाको लागि, सत्यताको खातिर साहसी हुनुपर्ने हुन्छ। मनले अगुवाहरू एकै मन साथ जो विद्रोही छन्, जो डिसअर्डरमा छन्, है दुष्टता गर्छन्, मण्डलीभित्र प्रभुको जनहरूलाई भड्काउँछन्, विभाजन ल्याउँछन्, त्यस्ता व्यक्तिहरूलाई तत्काल रद्द गर्नुपर्ने उल्लेख गरेको छ। तीतस 3 अध्याय 10 पदमा पहिलो र दोस्रो चेतावनीपछि तत्काल त्यसलाई रद्द गरियोस् भनेको छ। त विषय प्रसङ्गमा वा परिस्थितिमा प्रभुका सेवकहरू साहसी पनि हुनुपर्छ। है र हामी पाउँछौँ 3 पदमा लेखिएको छ किनकि शरीरमा हिँडे तापनि हामी शरीर अनुसार चाहिँ लडाइँ गर्दैनौँ। शरीर अनुसार लडाइँ हामी गर्दैनौँ। ठिक हो, पावल एउटा मानिस हो
र उनी शरीरमा हिँड्नु पर्दछ, किनभने शारीरिक जीवन त धान्नु पर्यो, यसलाई खुवाउनु पर्यो, यसलाई मेन्टेन गर्नु पर्यो। यसको लागि कहिलेकाहीँ पावलले कमाइ पनि गर्नुपर्छ अथवा कुनै व्यवसाय गर्नुपर्छ, त्यसरी पाल बुन्ने काम गर्नुपर्छ र साथै आर्थिक प्रबन्धहरूको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। ठिक हो है, शरीरमा त हिँडिन्छ, त्यसो भए तापनि शरीर अनुसार लडाइँ हुँदैन। हामी सबै विश्वासी जनहरूको लागि शारीरिक आवश्यकता पर्दछ, यसो हामी शरीरमा हिँड्छौँ, यस अर्थमा कि हामी पनि काम गर्छौँ, हामी पनि कमाइ गर्छौँ, जोहो गर्छौँ र बुद्धिमानी साथ व्यवस्थापन गर्ने हाम्रो प्रयास रहन्छ। किन शारीरिक जीवन त धान्नु परेको छ, तथापि हाम्रो लडाइँ चाहिँ नै आत्मिक हो, शारीरिक होइन। शरीरका निम्ति हामी युद्ध गर्दैनौँ, शरीरका निम्ति हामी दौडधुप गर्दैनौँ है, जसरी संसारले गरिरहेछ। र हाम्रो लडाइँ चाहिँ आत्मिक हो र पावल आत्मानुसार हिँड्ने व्यक्ति हो र क्रिस्चियन लडाइँ वास्तवमै है हृदयका गलत विचार र शारीरिक गतिविधि विरुद्ध हो, अन्धकारको शक्ति विरुद्ध हो, जुन कुराहरूले क्रिस्चियनहरूलाई समाप्त गर्न सक्छ। त्यही कुरा एफएसी 6:11-17 लेखिया हो कि हाम्रो हात हतियार छ है, शिरमा टोप छ अनि छातीमा कवच छ र कम्मरमा पेटी छ र खुट्टामा जुत्ता छ र देब्रे हातमा ढाल छ र दायाँ हातमा तरबार छ। क्रिस्चियनहरूको हात हतियार हुन्छ, तर यो हात हतियार चाहिँ नै फलामे हात हतियार हो, शारीरिक हात हतियार होइन, यो आत्मिक हात हतियार। टोप मुक्तिको निश्चयताको टोप, अनि छाती कवच धार्मिक जीवन हो, छाती कवच पेटी सत्यताको, सत्यमा खडा भएर पेटीले हामीलाई खडा बनाउँछ है, सिधा हुनु मद्दत गर्छ र सत्यताको पेटी र सत्यताले हामीलाई स्थिर पार्छ, हामीलाई सुदृढ बनाउँछ, हामीलाई साहसिक बनाउँछ। र ढाल जो विश्वासको ढाल हो, कुनै वस्तुको ढाल होइन, र तरबार आत्माको तरबार हो, जो बाइबल हो भनेको छ। यसर्थ क्रिस्चियनहरूको हात हतियार छैन, संसारले शरीरलाई सिद्ध्याउने जुन किसिमको हतियार प्रयोग गर्छन् त्यो होइन। यो चाहिँ बिल्कुलै आत्मिक हतियार हुन्, परमेश्वरका हतियार र सबै रूपका पापहरूको विरुद्धमा गरिने हतियार हुन् अथवा युद्ध हो। र हामी देख्छौँ कति धर्मावलम्बीहरूले जबरजस्त अरू धर्मावलम्बीहरूलाई शक्ति प्रयोग गरेर परिवर्तन गरेका इतिहासहरू छन्। तर क्रिस्चियनहरू पवित्र आत्माको सामर्थ्यमा सुसमाचारद्वारा मानिसहरूको आत्मा जित्दछन्। यसरी ठुलो अर्थ यहाँनिर भिन्नता हामी देख्छौँ र मानिसहरूले बुझ्दैनन्। जसरी उनीहरूले बुझेका हुन्छन् त्यसरी उनीहरूले हामीप्रति पनि बुझेका हुन्छन्। हामी पनि जमानामा हामीले पनि जमानामा जबरजस्त मानिसहरूलाई आफ्नो धर्ममा खिचेको, प्रलोभनमा प्रभावित बनाएको हो भन्ने सोच्दै यी क्रिस्चियनहरू पनि त्यसो गर्छन् भन्ने ठान्दछ। तर याद गर्नुहोस्, क्रिस्चियनहरूले फलामे तरबारको प्रयोग गरेर कहिल्यै धर्म प्रचार गरेनन्। कतिले उठाउलन क्रुसेडहरूको कुरा, इतिहासमा क्रुसेडहरू थिए, तर याद गर्नुहोस् क्रुसेडहरूको सञ्चालकहरू क्याथोलिक पोपहरू थिए, क्याथोलिक चाहिँ आस्थावानहरू थिए र मूलभूत रूपमा चाहिँ युरोपियन शासकहरू थिए, जो सबै क्रिस्चियन थिएनन्, जो सबै क्याथोलिक पनि होइनन्। तर क्रिस्चियनहरूले सधैँ यस किसिमका चाहिँ युद्धको विरोध गर्थे। साँचो इसाईहरूले क्रुसेडहरू कहिले गरेनन् र धेरैले नबुझेर क्रिस्चियनहरू क्रुसेड चलाउने मौका पऱ्यो क्रुसेड चलाउँछन् र क्रुसेडहरूमा ठुलो सङ्ख्यामा मारिएकै हो, जनधनको क्षति भएकै हो।
10वटा क्रुसेडहरू चलाइएका थिए युरोपबाट। त्यसको नेतृत्व चाहिँ मूलतः क्याथोलिक पोपबाट गरिएको थियो र क्याथोलिक पोपहरूलाई वा क्याथोलिसिजमलाई बाइबलीय क्रिस्चियन मान्दैनन्। ती अर्कै खालको क्रिस्चियन हुन् जो चाहिँ सबै खाले मूर्ति पूजा, सबै खाले संसारका दर्शनहरू र बाइबलका चाहिँ पनि केही कुराहरू मिसावट गरिकन बनेको एउटा नयाँ स्वरूप हो र यो चाहिँ नै ख्रिस्टीय बाइबल र ख्रिस्टीय विश्वास मार्गबाट भिन्न र फरक छ र हामी क्रिस्चियनहरूको क्याथोलिक चर्चसँग, क्याथोलिक समूहसँग कुनै लेनादेन छैन। यसमा त क्रिस्चियनहरूले लडाइँ गर्दैनन् र नयाँ नियममा लेखिया छ, प्रभु यीशु ख्रिस्टले भन्नुभयो कसैले एक थप्पड दिए अर्को थप्पड खान तयार हो अथवा थप सहन तयार हो, बदला नलिऊ। यसैले क्रिस्चियनहरू लडाइँ गर्दैनन् र हाम्रो हात हतियारहरू शारीरिक हतियारहरू होइनन् र 10 अध्यायको 4 पद लेखिया छ, किनकि हाम्रा लडाइँका हतियारहरू शारीरिक छैनन् तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन् र हाम्रो लडाइँका हतियार छैन शारीरिक छैनन् है। र संसारका मानिसहरूले प्रयोग गर्ने हतियार क्रिस्चियनहरूले प्रयोग गर्दैनन्। त्यसले फलामे हतियार प्रयोग गर्छ, बम बारुदहरू, गोला बारुदहरू, मिसाइलहरू है। अहिले अनेकौँ खालका हतियारहरू आएका छन् जसको सबै ज्ञान हामीलाई छैन पनि यी सबै प्रयोग गर्दछन्। यसबाहेक पनि उनीहरूका वक्तृत्व कला, सिप, ज्ञान, धन, सुन्दरता आदि हतियारहरू पनि उनीहरूले प्रयोग गरेका हुन्छन्। तर परमेश्वर सामर्थ्यको स्रोत नै परमेश्वर हुनुहुन्छ। शुद्धता, ज्ञान, सहनशीलता, दया, निष्कपट, प्रेम, सत्यको वचन, धार्मिकता आदि चाहिँ क्रिस्चियन हात हतियारहरू हुन् र हामी यसरी अघि बढ्छौँ। यसर्थ समाजमा, नेपाली समाजमा र कुनै पनि विश्वका समाजमा क्रिस्चियनहरू सजिलै घुलमिलन हुन सक्छ, मिलेर बस्न सक्छ। किनकि उनीहरूमा शुद्धता छ, उनीहरूमा सहनशीलता छ, दया, निष्कपट, प्रेम छ, सत्यता छ, धार्मिकता छ आदि कारण उनीहरू समाजमा मिलेर बस्न सक्छन्। समाजलाई ती बाधक होइनन् त ती आशिष हुन्। कुनै पनि समाजमा क्रिस्चियनहरू सजिलैसँग समाजको पक्षमा वा समाजमा मिलेर रहन सक्छन्। यसको माने यो होइन कि समाजले जे भन्छ त्यही, कुना भने कुना, छेउ भने छेउ, त्यो गर्दैनन्। र आफ्नो स्ट्यान्डमा छन्। तर जहाँसम्म सम्भव छ मेलमिलापमा, सहयोगको आदान प्रदान होइन, एकता र सबै खाले चाहिँ नम्रता, सहनशीलता, सहयोगको आदान प्रदान आदि कुराहरूद्वारा इसाईहरू सजिलै समाजमा नुन बन्न सक्छन्। प्रभुले भन्नु तिमीहरू समाजका वा संसारको नुन हौ। त क्रिस्चियनहरू पिरो खुर्सानी होइन तर मिठो नुन हो है। र समाजमा उनीहरू सजिलै ग्राह्य हुन सक्छ। र हामी 5 पदमा पाउँछौँ, 10 अध्याय 5 पदमा तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ अनि ख्रिस्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। यस प्रकारले पावल प्रेरितले स्पष्ट गरी भनेको छ कि हामीहरूको स्ट्यान्ड के हो, हामी के का लागि जीवन अर्पिरहेका छौँ, के का लागि हामी जिइरहेका छौँ। र यस प्रकारले पवित्र शास्त्र बाइबलले प्रष्ट गरी भनेको छ, पावल प्रेरितले भनेको छ कि तर्कहरू र परमेश्वर ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक कुरा ढालिदिन्छ। अर्थात् परमेश्वरको सत्यता सामु केही खडा हुन्न, सबै ढल्छन्। पावल प्रेरितले चाहिँ आफ्नो जबरजस्त विचार र दर्शनद्वारा ढाल्ने कुरा गरिरहेको होइन, त परमेश्वरको वचन सत्यताद्वारा। तर्कहरू संसारले प्रयोग गर्ने हतियार हो। दुष्ट संसारका प्रभावकारी हतियारहरू तर्कहरू पनि हो। उच्च कुराहरू, दर्शनहरू, बडे बडे कुराहरू है, आदि कुराहरू, सिद्धान्त कुराहरू होला, आदि कुराहरू गरेर मानिसहरूलाई चाहिँ अलमलाउन प्रयास गर्छन् है, छक्याउने प्रयास गर्छन्, भ्रमित पार्ने प्रयास गर्छन्। झुटा दर्शन शास्त्रका विविध प्रणालीहरू
परमेश्वरका शत्रुहरूका किल्लाहरू हुन्। धेरै खाले दर्शन शास्त्रहरू विचारहरूले मानिसहरूले भ्रमित पारेका छ। जन्म मरण चक्र वा पुनर्जन्मका कुराहरूले मानिस कति ठगिएको छ है। त मानिसले अपराध गरे के हुन्छ, नगरे के हुन्छ? त जन्मेपछि मरिन्छ र मरेपछि फेरि जन्म हुन्छ। होला ऊ मान्छे नहोला त कमसेकम कुनै जनावर त हुन्छ, प्राणी त हुन्छ, नरकमा त गएन। यसरी यो जन्म मरण चक्रले चाहिँ नि नरक स्वर्गको अस्तित्वलाई अस्वीकार गरेको देखिन्छ, मानिसहरूलाई भ्रमित पारे देखिन्छ। आदि इत्यादि थुप्रै यस्ता दर्शनशास्त्र कुराहरू, मानव यस्ता तर्कहरू शैतानका जो शत्रु हुन् परमेश्वरको, त्यसका बलिया किल्लाहरू हुन्। हरेक कुरा, हरेक उच्च कुरा, उचालिएका उदाहरणहरू, वादहरू जो मानव हृदयका घमनहरूका उपज हुन्। मानिसहरू आज ठुला ठुला कुराहरू गर्छन्। फलाना मान्छे हाम्रो ईश्वर जस्तै हो, ऊबाट प्रतिवादित यो वाद, यो विचार महान छ, यो जतिकै अर्को छैन, उनी त हाम्रो लागि ईश्वर हुन्। यो खालका वादहरूले आज मानिसहरूलाई चाहिँ यो प्रकारले भ्रमित पारेर हामी ती सबै उच्च कुराहरूलाई हामी खण्डन गर्छौँ र परमेश्वर वचनले खण्डन गर्दछ। जब रोमन साम्राज्य विश्वमा चाहिँ अस्तित्वमा थियो, त्यसबेला रोमन साम्राज्यले धेरै दर्शनशास्त्रहरू, धेरै विचारहरूलाई चाहिँ समेटेका थियो, अथवा धेरै किसिमका कुराहरू त्यसभित्र थियो। तर अचम्मको कुरा, जब सुसमाचार फैलियो यरुसलेमबाट सुरु भएर सारा कुना कुनामा, देश देशका विभिन्न भूभागहरूमा जान थाले, कसरी हरेक विचार र वादहरू सुसमाचारमा खडा हुन सकेन, सबै मैनझैँ पग्लिँदै गए। र रोमन साम्राज्यले कहिल्यै पनि कुनै पनि साम्राज्यबाट हार बेहोरेन। तर इतिहासले यो देखाउँछ कि रोमन साम्राज्य पग्लिनुको पछाडि बाइबल थियो। त बाइबलले कुनै युद्ध लडेन वा ख्रिस्टियनले कुनै युद्ध लडेन, तर परमेश्वरको यस सत्यता स्वयं मानव विचार र दर्शन सबै तर्कहरूलाई परास्त गर्न सफल भएको हो। मानिसहरू महसुस गरे यी सब मानवीय विचार रहेछ, त परमेश्वर वचन सत्य रहेछ, सही रहेछ। यसर्थ पावल प्रेरितले भनेको यो हो कि हरेक विचार हामी कैद गर्छौँ। विधर्मीहरूका सारा दर्शन विचारहरूलाई सुसमाचारको विजय मुनि हामी कैद पार्छौँ। मानव विचारहरू सुसमाचारद्वारा खण्डन गरिन्छन्, असत्य प्रमाणित गरिन्छन्। सबै ती प्रणालीहरू, विचारहरू, गतिविधिहरू ख्रिस्टमा अधीन गरिन्छन्। किनकि मानिस पापको कारण ज्ञानमा, परिकल्पनामा, विचारमा, दर्शनमा असक्षम बनेको छ। र सुसमाचारद्वारा सबै व्यर्थ परिकल्पनाहरू झुटा साबित गराइन्छन्। सबै योजनाहरू, भविष्यहरू ख्रिस्टको इच्छामा नियन्त्रित हुन्छन्, निर्देशित हुन्छन्। यसर्थ पावल प्रेरितले अब विषय प्रसङ्ग बदली गरेको छ। 8 अध्याय र 9 अध्यायहरूमा दिने सम्बन्धी विषयलाई ज्यादै प्रष्ट गरी सिकाइएको जुन अवस्था हो, 9 अध्यायबाट 10 अध्यायबाट अब उनका विरोधीहरूको सामना गर्ने काम भएको छ। पावल अब अलिक साहसी भएको छ। कहिलेकाहीँ प्रभुको जनहरू साहसी पनि हुनुपर्छ। र 6 पदमा लेखिएको छ, र तिमीहरूको आज्ञाकारिता पुरा हुन्छ र तब सबै आज्ञाकारिताहरूको बदला दिने तयारीमा रहन्छौँ। जब तिमीहरूको आज्ञाकारिता पुरा हुन्छ, तब सबै अनाज्ञाकारिताको बदला दिने तयारीमा रहन्छौँ। यसर्थ जब मण्डली सही क्रम र अधीनमा आउँछ, अधीनतामा आउँछ, तब आज्ञाकारिता पुरा हुन्छ। मण्डली अर्डरमा आउन आवश्यक छ। अर्डर भनेको सत्य सम्मत बाइबल सम्मत मण्डली जाने हो। र कोरिन्थियन मण्डलीमा डिसअर्डरहरू थिए, धेरै कुराहरू अबाइबलीय कुराहरू थिए। मानिसहरू मनलागी गरिरहेका थिए, विद्रोह गर्ने, विभाजन ल्याउने कुराहरू, अगुवाको विरोधमा बोल्ने, हैन, पावलको विरुद्धमा बोल्ने, यी सब गडबडहरू भइरहेका थिए। जब मण्डली अर्डरमा आउँछ, तब अनाज्ञाकारिताको बदला लिन्छ, अथवा गलत चाल चल्नेहरू विरुद्ध व्यवहार गरिन्छ। र सत्यताको निम्ति सबै विद्रोह, दुष्टताको विरुद्ध कारवाही हुन्छ। परमेश्वरको एउटा साहसिक र प्रभुको प्रेमले ओतप्रोत एउटा जन
त्यस्ता डिसअर्डरहरू सहन सक्दैन। समयक्रममा ती सब कुराको सामना हुन्छ, अनैक्यकारिताको बदला लिने काम हुन्छ। र 7 पदमा लेखिएको छ के तिमीहरू कुराहरू बाहिरी रूप अनुसार हेर्दछौ? यदि कसैले म ख्रिस्टको हुँ भने आफूमाथि भरोसा गर्छ भने जसरी ऊ ख्रिस्टको हो त्यसरी हामी पनि ख्रिस्टका हौँ भने ऊ आफैले फेरि सोचोस्। यसरी पावलहरूप्रति धेरै अववाह फैलाएको देखिन्छ। पावलहरू ठिक छन्, शरीरमा जिउँछन्, उपस्थिति चाहिँ बडो चाहिँ कमजोर छ, बोली त एकदमै चाहिँ नराम्रो छ अथवा बोल्न जान्दैन, लेखाइ त बडो खतरा छ है, आदि किसिमले जुन किसिमको कुराहरू भइरहेथे यो चाहिँ साह्रै दुःखद कुरा थियो। यसरी ती झुटा शिक्षकहरूले वास्तवमा शारीरिक आधारमा विश्वासलाई उँच निच तुल्याइरहेका थिए, उठाउने र पछार्ने, उचाल्ने र पछाल्ने काम गरिरहेका थिए। उनीहरूले पावललाई पनि बोल्न नजान्ने, कायर ठान्ने गर्दथे। उनीहरू कुराहरूलाई बाहिरी रूप अनुसार हेर्दथे, जुन गलत कार्य थियो होइन, बाहिरी हिसाबबाट जाँचिएका थिए। ग्रिकहरूले बाहिरी योग्यता जस्तै कि भाषा, साहित्य, व्यक्तित्व, बोल्ने कला आदिमा उच्च प्राथमिकता दिन्थे। ग्रिकहरूले यो गर्थे। ग्रिक सोसाइटी थियो कोरिन्थमा पनि, किनकि ग्रिककै एउटा पार्ट हो कोरिन्थ, एउटा सहर हो ग्रिककै, प्राचीन समयमा अखै अहिले ग्रिस। र कसैले आफूमाथि भरोसा गर्छ भने है सम्भवतः यहुदीहरू थिए ती झुटा शिक्षक जसले आफ्नो शरीर वा शारीरिक योग्यता र जातित्वमा भरोसा गर्दथे। तर यूहन्ना 7:24 प्रभुले भन्नुभएको छ, मुख हेरेर न्याय नगर तर धर्ममय न्यायले न्याय गर। यसर्थ कोरिन्थीहरूमा धेरै गडबडी थियो, शरीर अनुसार न्याय गर्ने काम गर्थे। र 8 पदमा लेखिएको छ किनकि जुन अधिकार प्रभुले हामीलाई तिमीहरूको विनाशको निम्ति होइन तर उन्नतिको निम्ति दिनुभएको छ त्यस हाम्रो अधिकारको विषयमा मैले अलिक बढी गर्व गरे तापनि म स्वर्गमा पर्ने छैन। त जुन अधिकार प्रभुले हामीलाई दिनुभएको छ अर्थात् प्रेरितीय अधिकार, प्रभुले पावललाई विशेष रूपमा छान्नुभयो कि उनले ठाउँ ठाउँमा सूचना सुनाए र मण्डलीहरू स्थापित भयो। पावलले मण्डलीहरूको सुधारको निम्ति निर्देशन दिन सक्दछ, अनुशासन कदमहरू चाल्न सक्दछ। त्यस अधिकार प्रभुबाट दिएको हो मण्डलीहरूको उन्नतिको लागि, सत्यताको खातिर। उक्त अधिकार मण्डलीहरूको विनाश निम्ति होइन तर उन्नतिको निम्ति हो। यसर्थ सत्यको विरोधमा होइन तर सत्यको पक्षमा पावलले कार्य सम्पादन गर्ने हो, यो अख्तियारी उनलाई छ। र 9 पद लेखिएको छ, 10:9 पद, र पत्रहरूद्वारा तिमीहरूलाई डर देखाउने जस्तो म देखान नपरोँ। है पत्रहरूद्वारा विश्वासलाई तर्साउने काम गरिएको छैन, जे गर्न सकिन्छ सोभन्दा बढी उल्लेख पनि गरिएको छैन। यसर्थ पावल पत्रहरूमा बुद्धिमान छन्, उपस्थितिमा पनि आदरणीय छ, सम्मानित छ। र 10 पदमा लेखिएको छ किनकि तिनीहरू भन्छन् उनका पत्रहरू त गहकिला र जोरदार छन् तर उनको शारीरिक उपस्थिति कमजोर छ, उनको भाषण बित्थाको हुन्छ। यसरी पावलको सम्बन्धमा यो खालको उनीहरूको टिप्पणी थियो। पावललाई आदर गरिरहेको थिएन। पावल मिसनरी हो, पावल प्रेरित हो, अगुवा हो है, त उसलाई गनिरहेको थिएन। र उनको पत्रहरूलाई गहकिला जोरदार मानिएका छन्, एकदम जोरदार छन्, गहकिला छन्, पत्र त एकदम ठिक छ तर उनको व्यक्तित्व राम्रो छैन है। यो खालको चाहिँ उनीहरूको विचार थियो है। यसरी हामी देख्छौँ कि पावल प्रेरितप्रति उनीहरूको विचार गलत थियो। उनको शारीरिक व्यक्तित्व कमजोर छ, प्रवचन बित्थाको हुन्छ, यो खालको विचार थियो। यो चाहिँ नै आफ्नो अगुवालाई होच्याउने कार्य थियो, अनादर गर्ने कार्य थियो, थिएन, दुःखद कुरा थियो। यसर्थ हामी पाउँछौँ कि पावल प्रेरित 10 अध्यायमा आएर अलिक साहसी भएका छन्, किनभने कतिवटा कुराहरू उसले भन्नै परेको छ। किन कतिवटा कुराहरू उनको व्यक्तिगत र निजी जीवनप्रति आक्रामक थिए, त्यसप्रति ती चाहिँ नै
सोझिएका थिए। र हामी 11औं पद पढ्नेछौँ। यस्तो मानिसले यो याद गरोस्, अनुपस्थित हुँदा पत्रहरूद्वारा वचनमा हामी जस्ता छौँ, उपस्थित हुँदा काममा पनि हामी त्यस्तै हुनेछौँ। उपस्थिति बित्थाको छ अथवा कमजोर छ। चिठीमा त भयङ्कर डरलाग्दो लेख्छ, तर हाम्रो बिचमा हुँदाखेरि थुरथुर काम छन् भन्ने खालको कुरा हो। तर पावल प्रति ज्यादा स्पष्ट गरी भनेको छ कि पत्रहरूद्वारा वचनमा जस्ता छौँ, उपस्थित हुँदा काममा त्यस्तै हुनेछौँ। पावलले बेला बखत चेतावनी दिइरहेछ कि म त्यहाँ आउँदा म साहसी हुन नपरोस्। पावल नम्रतामा है ज्यादै चाहिँ कृपालु व्यवहारमा जिउन चाहन्छन्, तर आवश्यक परे साहसी हुन उनी तयार छ। यसर्थ उपस्थित हुँदा काममा उपस्थित हुँदा जस्तो किसिमको चाहिँ नि पत्रमा जुन किसिमको साहसी देखिया छ, उपस्थित हुँदा त्यो हुनेछ, गरिनेछ। अर्थात् पावलले पत्रमा जे लेखेका छन् त्यस बमोजिम यदि जीवन परिवर्तन नभए ख्रिस्टको नामको खातिर ती पाप मुछेकाहरूसँग व्यवहार गरिनेछ, कडाई गरिनेछ र जे लेखिएको छ त्यो गरिनेछ। जे आरोप लगाइएको ती सत्य होइन। पत्रद्वारा जे भनिएको छ त्यस मुताबिक गर्न पावल दृढ निश्चय छ। अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि एउटा मण्डली अगुवा, नेतृत्व समूह एकै मनका साथ मण्डली अनुशासन, मण्डली अर्डरलाई सावधानीपूर्वक हेर्न, आवश्यक परे साहसी हुन जरुरी हुन्छ। यसो नगरी मण्डली व्यथितिमा जान्छ, क्रमभङ्गतामा जान्छ, विभाजनमा जान सक्छ, सबै खाले दुष्कर्म र दुष्टतामा जान सक्छ। यसले अन्ततः शैतानलाई हामी मौका दिन्छौँ। परमेश्वर दुखी बन्नुहुन्छ, उहाँको सत्यता, उहाँको वचन निष्प्रभावी हुन सक्छ। यी क्रिस्चियनहरूको काम छैन। आपसमा बाँच्छन्, आपसमा फाट्छन्, फुट्छन्। यो राम्रो कुरो होइन। यसले वचनलाई निष्प्रभावी बनाउँछ। वचनको जुन चमक हो, जुन तेज हो हाम्रो जीवनबाट, मण्डलीबाट जो हुनुपर्ने हो, त्यसमा प्रभाव पार्छ। यसर्थ हामी सचेत हुनुपर्छ। र पवित्र शास्त्र बाइबलमा विभाजनलाई गम्भीर रूपमा लिएको छ। बारम्बार त्यो चेतावनी आएको छ। जस्तै हामीले तीतस 3को 10 पदको कुरा हामीले अघि गऱ्यौँ। त पवित्र शास्त्र बाइबलले मण्डलीको लागि एउटा खतरनाक अवस्था विभाजनलाई लिएको छ। यो उल्लेख गरेको छ। तीतस 3को 10 पद लेखेको छ। पहिलो र दोस्रो चेतावनी दिएपछि विभाजन ल्याउने मान्छेलाई रद्द गर। यो जानेर कि यस्तो मानिस कुबाटो लागेको छ र आफैद्वारा दुष्ट ठहरिँदै पाप गरिरहन्छ। यसर्थ हामी सबैजना सचेत हुनुपर्छ। एउटा पास्टर मात्र होइन, एउटा प्रमुख अगुवा मात्र होइन, सबैजना सचेत हुनुपर्छ। विशेष गरेर अगुवा समूह सबै चनाख यो चाहिँ पास्टरको काम हो, उहाँ फेरि डिल गरौँ, त्यो होइन। यो साझा कार्य हो। यो पास्टरले कुनै विषयमा उठाउँदा गम्भीरता साथ लिनुपर्छ, होस्टेमा हैसियत गर्नुपर्छ। यसो गर्दाखेरि डिसअर्डरमा जिउनेहरूलाई, विभाजन ल्याउनेहरूलाई र यी सबै चाहिँ नै दुष्टतामा अघि बढ्नेहरूलाई साहसपूर्वक व्यवहार हुन्छ र समस्याको समाधान हुन्छ र यसले मण्डलीलाई आशिष दिन्छ। यसर्थ 10 अध्यायको यस खण्डमा पावल प्रेरितले नयाँ विषय प्रारम्भ गरेको हो। जुन विषय के त भन्दाखेरि पावलको व्यक्तिगत रूपमा यो आक्षेप लगाएको थियो कि पावल लेखनमा बडो प्रभावशाली छ, तर उपस्थिति चाहिँ कमजोर छ। बोली त भाषण त बित्थाको छ। यो खालको चाहिँ आरोप लगाएका थिए। तर एउटा कुरा के याद गर्नुहोस् भन्दाखेरि जुन मानिसमा विचार स्पष्ट छ, सत्यता स्पष्ट छ, उसले राम्रो लेख्छ, सही लेख्छ र उसले राम्रो बोल्छ पनि, सही बोल्छ पनि। किनभने उनमा ती सत्यताहरू छन्, ती पक्का वचनहरूले बास गरेको छ। यसर्थ पावलले यी सबै महत्त्वपूर्ण पत्रहरू जो लेखेका छन् पुस्तक रोमीबाट होइन, अब यो चाहिँ निरन्तर चाहिँ अघि बढेर
चाहिँ फिलेमोनसम्म अघि बढाएको छ। यतिका धेरै पत्रहरू जसले कि नयाँ नियमको ठुलो भाग ओगटेको छ, यदि खँदिला कुराहरू यसमा परेको छ। यसर्थ पावल जसमा यी सबै सत्यताहरूले भरिएका थिए, ज्यादै गहिरा कुराहरू लेखे पवित्र आत्माद्वारा, र उनले पवित्र आत्माद्वारा गहिरा शिक्षा सिकाए, र उनको भाषण बित्थाको थिएन, प्रवचन बित्थाको थिएन, ज्यादै गहकिलो र ज्यादै महत्त्वपूर्ण थिए। यसर्थ यो विरोधीहरूको भनाइ थियो, यसमा हामी विश्वास गर्दैनौँ। पावल बोल्नमा सिपालु थियो र उनको प्रचार प्रभावशाली थियो। नभए हरेक सहरमा कसरी मानिसहरू जीवन परिवर्तन हुन्छ त? ठुलो ठुलो सङ्ख्या मानिसहरू ख्रिस्टमा आएका छन्। पावलको भाषण पवित्र शास्त्र बाइबलमा पनि उल्लेख गरेको छ, पुस्तक प्रेरितमा उल्लेख गरेको छ, कसरी उनले यरुशलेमको सभामा बोलेका थिए। र उनको भाषण वा प्रवचन ज्यादै अर्डरली छ, ज्यादै स्ट्रङ छ, र परमेश्वर सत्यताले एकदमै सही रूपमा प्रस्तुत गरेको छ। यसर्थ विरोधीहरूको यी सबै विरोध चाहिँ हावा थिए। र त्यस्तै गरी हाम्रो परिवेशमा पनि कति मान्छे त्यस्ता हुन्छ, पूर्वाग्रह गर्छ, कुनै कुरा मन परेन होला, कुनै कुरामा चाहिँ भने जस्तो भएन होला, र उसले अनेक लान्छना लाउन सक्छ। आफ्नो अगुवाको विरुद्ध होला, आफ्नो मण्डलीको विरुद्ध होला। हामी यस्ता व्यक्तिहरूबाट सचेत हुनुपर्छ, र यसले प्रभुको मण्डलीलाई असर पार्न सक्छ वा मण्डलीलाई दुखित पार्न सक्छ, जुन चाहिँ राम्रो कुरा होइन। यसर्थ परमेश्वर हामी सबैलाई अनुग्रह गर्नुभएको होस् कि हामी कृपालु हुनुपर्छ, दयालु हुनुपर्छ, र आवश्यक परे हामी साहसी हुनुपर्छ। र परमेश्वरले यस वचन सुनाएमा सबैलाई आशिष दिनुभएको होस्। हामी अन्त गर्ने